इन्जिनियर पढेको जस्तो चाहिँ होइन भन्नु भएको छ उहाँले होइन अनि के कागहरूको बिचमा पपुलर भएको कि हाम्रो बालेन सर चाहिँ होइन कि झुटो बोल्नु सक्नु हुँदैन र राजनीति गर्न गाह्रो हुन्छ भन्नुभयो मेयर पदमा चाहिँ एउटा सक्षम व्यक्ति बस्नु पर्यो जस्तै ललितपुर महानगरपालिकामा वडा नम्बर 10 हेरेको भने उहाँ त्यहाँ चाहिँ नरसिंह बेन्दरका भन्ने हुनुहुन्छ उहाँ वडा अध्यक्ष उहाँको उमेर अहिले 83 वर्ष हो बालेनले काठमाडौँमा महानगरमा जित्ने बित्तिकै कार्यकारी आफै आफैले काम गर्न सक्छ एक्जिक्युटिभ हो कतिले चाहिँ तपाईँले अरू पार्टी पार्टीले अरू ठाउँमा अरूले जित्छन् तपाईँले काम गर्न दिँदैनन् भन्छ सुनिन्छ नि त्यो सङ्कष्ट त्यस्तो हुँदैन साथी त्यो अहिले 4 लाइन बस्नुपर्छ 4 भनेको बिहानदेखि बेलुका बस्यो र भोलि आउनुहोस् भन्छ फेरि बिहानदेखि बेलुका बस्यो त्यहाँनिर अनलाइन गर्न अहिले तुरुन्तै नसके पनि टेम्पोररी सल्युसन छ यो कुरा रियलाइज गर्नुभयो भने काठमाडौँवासीले बालेनलाई भोटाउन सजिलो हुन्छ यहाँनिर अर्को मन्दिर बनाउनु पर्दैन अर्को म्युजियम बनाउनु पर्दैन यो आफ्नो कुरा उपत्यका नै मन्दिर यहाँनिर जहाँ जता फर्केर ढोगे पनि कतै न कतै मन्दिरै भेटिन्छ होइन हामी अहिले नै अहिले भर्खरै एक्सपोर्ट गर्ने क्षमतामा छैनौँ तर इम्पोर्टलाई त रोक्न सक्छौँ नि हाम्रो गाउँपालिकामा चाहिँ के छ भने अहिले यो सहरको जङ्क फुडहरूको चाहिँ स्टोर भइरहेछ यहाँ मिति सक्यो भने हतार हतार व्यापारीले उता पुऱ्याउँछ जहाँसुकै के भनिन्छ भन्दा संसारभरि के भनिन्छ भन्दा व्यक्ति प्रमुख हो पार्टी प्रमुख होइन विचार प्रमुख होइन दल प्रमुख होइन भनेर नै स्थानीय तहमा अथवा भँगेरा आउनुहोस् सामान्य भँगेराले बस्ने सानो पाल पनि नगाउने घर तपाईँको सम्पन्न त केको लागि हो भने क्या सासानो चिजमा ख्याल गर्नुहोस् तपाईँको डोल्पातिर म तपाईँ गएको छु म तपाईँको गाउँ पुरै डुलेको छु हामी समस्याबाट पैदा भएका छौँ समस्याबाट जन्मेका छौँ कि अहिले अहिलेसम्म नै समस्या छ होल्ड गर्न सक्यो भने यहाँको पानीको समस्या समाधान हुने रहेछ पहिलाको त्यो मूलहरूलाई पनि जुटाउन सकिने रहेछ पहिलाको धाराहरू पनि पानी ल्याउन सकिने रहेछ प्लस तपाईँको इनारको लेभलहरूलाई माथि लान सकिन्छ तपाईँको बोरिङको लेभलहरूलाई माथि लान सकिन्छ अनि हिसाब गर्दाखेरि 1.5 किलोमिटरमा 1.5 किलोमिटरको पोखरी चाहिने भयो जुन एकै ठाउँमा त सम्भव छैन भनेपछि त्यसलाई टुक्रा टुक्राको रूपमा कुनै कुनै सरकारी ठाउँ होला जस्तै यही प्रज्ञा प्रतिष्ठान भनौँ राष्ट्रपति कार्यालय भनौँ इन्जिनियरिङ क्याम्पसहरू भनौँ ठुल्ठुला जहाँनिर गार्डनहरू छन् त्यहाँबाट सानो सानो पोखरी खन्न सकियो भने चाहिँ हामीले पानी रिचार्ज गर्न सक्छौँ र त्यसले बोरिङको लेभल पनि माथि हुन्छ प्लस हाम्रो जुन छानामा वर्षिने पानी छ त्यसलाई चाहिँ रिभर्स बोरिङ गर्दा ठुल्ठुलो कार्यालयमा त ठुल्ठुला छानाहरू हुन्छ त्यहाँ वर्षिने पानीलाई रिभर्स बोरिङ गराएर भित्र रिचार्ज गर्न सक्यो भने एउटा ठुलो कार्यालयले गर्दाखेरि 50 ठाउँको खाने पानीको समस्या समाधान हुन सक्छ अनि पानीको समस्याहरू यसरी नै हामीले स्वास्थ्यको हरेक वार्डमा वार्ड क्लिनिकहरू राख्ने जहाँनिर तपाईँले होल बडी चेकअप 6-6 महिनाको गर्न सक्नुहुन्छ तपाईँले तपाईँको लिभरको टेस्टहरू किडनीको टेस्टहरू थाइरोइड छ कि छैन तपाईँको प्रेसर डायबिटिजको लेभल कति भएको छ होइन 80 र 120 लेभलमा छ कि छैन तपाईँको प्रेसरहरू त्यो चेक गर्न पाउनुभयो भने चाहिँ ठुलो रोग त बिस्तारै लाग्ने हो नि त तपाईँले एउटा कुनै राइट लेभलमै थाहा पाइदिनु भयो भने त तपाईँले चिल्लो खानु छोड्नु होला माछा मासु खानु छोड्नु होला रक्सी चुरोट छोड्नु होला तपाईँको त्यो चिज कन्ट्रोलमा आउँछ तर त्यो अहिले चाहिँ हामीलाई के छ समस्या भन्दाखेरि हामी रेगुलर बडी चेकअप गर्न पाउँदैनौँ किनभने त्यसको सुविधा पनि छैन मान्छेले हेल्थ चेकलाई पनि गर्छ यो चिजको लागि एडभोकेसी पनि गर्नुपर्नेछ हामी चाहिँ प्रिभेन्सनमा जानुपर्छ जस्तै हामी कर तिरेको पैसाले चाहिँ सबभन्दा सजिलै चाहिँ पाउनुपर्ने कुरा के छ भन्दाखेरि हेल्थ इन्सुरेन्स दिन सकिन्छ होइन हेल्थ इन्सुरेन्स तपाईँले कर तिरेर पाउनुभयो भने त तपाईँलाई पनि कर तिरौँ तिरौँ जस्तो लाग्छ तपाईँले अनलाइन तिर्न पाउनुभयो भने त्यो अहिले 4 लाइन बस्नुपर्छ 4 भनेको बिहानदेखि बेलुका बस्यो र भोलि आउनुहोस् भन्छ फेरि बिहानदेखि बेलुका बस्यो त्यहाँनिर अनलाइन गर्न अहिले तुरुन्तै नसके पनि टेम्पोररी सल्युसन त ल बुधबार बेलुका 4:30 बजे आउनुहोस् भनेर त्यहाँनिर टोकन निस्क्यो भने त बुधबार नै आउँछ नि त त्यो टोकन त डिस्ट्रिब्युट गर्न सकिन्छ सानसानो कुराहरू छन् जुन चाहिँ पजलको रूपमा छरिएर बसेको छ त्यो पजललाई चाहिँ व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ किनभने विकास भइसकेको ठाउँ हो यो जस्तै अब बाटो पनि त्यस्तो फराकिलो गर्नुपर्ने छ बाटोहरू फराकिलै छन् बरु जुन बाटोमा फुटपात छैन त्यो बाटोहरूलाई नै फुटपात बनाउनुपर्छ जस्तो लाग्छ नो भेहिकल जोनहरू सकेसम्म खप्न सकिन्छ पार्किङको व्यवस्था गर्नु पऱ्यो नो भेहिकल जोन त्यतिकै गर्न पाइयो त्यहाँ जाने गाडीलाई पार्किङको व्यवस्था हुनु पऱ्यो त्यसको लागि मेकानिकल पार्किङ हुनसक्छ कि जुन चाहिँ 4 आनामा तपाईँको त्यहाँ भाटपाटमा हेर्न सकिन्छ 45 गाडी राख्न सकिन्छ भनेको त्यो सानसानो ठाउँमा टेक्निकल हाई टेक्नोलोजी लाएर कसरी त्यसको व्यवस्थापन गर्न सकिन्छ र यो सहरलाई सुन्दर राखौँ होइन यो आफैमा एउटा म्युजियम हो यो आफैमा एउटा तपोभूमि हो होइन तपोभूमिलाई चाहिँ तपोभूमि नै राख्नु किनभने यहाँनिर अर्को मन्दिर बनाउनु पर्दैन अर्को म्युजियम बनाउनु पर्दैन यो आफैमा कुरा उपत्यका नै मन्दिर हो यहाँनिर जहाँ जता फर्केर ढोगे पनि कतै न कतै मन्दिरै भेटिन्छ होइन त्यही भएर पहिला पहिला के भन्थे भन्दाखेरि ए जुत्ता लाएर नहिँड्नु कता खुट्टा पर्ला भनेर भनिन्थ्यो त्यस्तो ठाउँ हो
त्यो ठाउँ हो हाम्रो चाहिँ जस्तै हामी वकेबल फ्लाइओभरहरू बनाउँछौँ त्यो जात्राको रथ जानलाई त्यसले रोक्छ कि रोक्दैन होइन माथि जाँदाखेरि मान्छेहरू रथ काको बाटोमा मान्छेहरू छतमा बस्दैन किनभने भगवान्भन्दा माथि पढिन्छ कि भनेर मान्छे सधैँ आएर हेर्छ नि त्यो कल्चर भएको ठाउँमा चाहिँ विकास पनि त्यही आधारमा हुनुपर्छ किनभने हाम्रो एउटा भावनालाई हाम्रो आस्थालाई चाहिँ नमासिकन विकास गर्नुपर्छ जस्तो लाग्छ हाम्रो कुरा यस्तै छ र स्वतन्त्रता हुनुपर्छ हामी सधैँ स्वतन्त्र नै रहेर काम गर्नुपर्छ जस्तो लाग्छ विशेष गरी स्थानीय सरकार चाहिँ स्वतन्त्र भयो भने यो कामहरूलाई चाहिँ व्यक्तिले एउटा व्यक्तिको विचारले त्यसलाई लिड गरेर लान सकिन्छ जस्तो लाग्छ मेरो कुरा यति धन्यवाद तर मेन कुरा के भन्नु अहिले पनि त पार्टीको नाममा चुनाव जितेको कुनै पनि पालिकाको मेयर अध्यक्ष सदस्य जोसुकै होस् जितेपछि चाहिँ ऊ व्यक्ति हुन्छ क्या यति कुरा सामान्य मान्छेले रियलाइजै गरेको छ जस्तो पोखरा महानगरपालिकाको मेयर मानबहादुर जीसी हुनुहुन्छ अहिलेसम्म उहाँ चाहिँ उदाहरणको लागि चुनाव जित्ने बित्तिकै अर्को पार्टीमा गएको भए पनि उहाँ मेयरै हो उहाँमाथि पार्टीले कारवाही गर्न पनि सक्दैन के गर्न पनि सक्दैन ऊ व्यक्ति हुन्छ जितेपछि व्यक्ति हुन्छ तर चुनाव अगाडि चाहिँ के गराइन्न भन्दा यो व्यक्तिको व्यक्ति लडिराखेको भनेर देखाइदिन्छ त्यो कारणले के छ भन्दा त्यो हामीले एउटा रियलाइज नगर्नु गर्न नसकेको चिजलाई मैले भने स्थानीय तहको निर्वाचन जहाँसुकै के भनिन्छ भन्दा संसारभरि के भनिन्छ भन्दा व्यक्ति प्रमुख हो पार्टी प्रमुख होइन विचार प्रमुख होइन दल प्रमुख होइन भनेर नै स्थानीय तहमा प्रतिपक्षको कल्पना गरिँदैन पक्ष प्रतिपक्ष भन्दैन पक्ष प्रतिपक्ष भन्ने बित्तिकै विचार आउँछ त्यसको कल्पना गरिँदैन बालनले काठमाडौँमा महानगरमा जित्ने बित्तिकै कार्यकारी आफै आफैले काम गर्न सक्ने एक्जिक्युटिभ हो कतिले चाहिँ तपाईँले अरू पार्टीले अरू ठाउँमा अरूले जित्छन् तपाईँले काम गर्न दिँदैनन् भन्छ क्या सुनिन्छ नि त्यस्तो प्रश्न त्यस्तो हुँदैन साथी खासमा अहिले पनि के हो भन्दा पार्टीले आफ्नो चुनाव चिन्ह आफ्नो झन्डाको नाममा चुनाव चिन्हको नाममा लडे पनि जसलाई पार्टीले जिताउँछ त्यही व्यक्तिलाई पार्टीले कारवाही गर्न सक्दैन र त्यसैलाई फिर्ता ल्याउन सक्दैन ऊ स्वतन्त्र नै हो पार्टीको नामबाट उठेको स्वतन्त्र नागरिकलाई बुझ्नु भने यो कुरा रियलाइज गर्नुभयो भने काठमाडौँवासीले बालेलाई भोट हाल्न सजिलो पर्छ रियलाइज गर्नुहोस् पार्टी कङ्ग्रेसले एमाले वा अरू कुनै दलले यहाँ जुझो उठाउनुहुन्छ खासमा त्यो दलको उम्मेदवार होइन हुँदैन पछि जितेपछि पनि हुँदैन त्यसो भए किन बालेलाई नजिताउने मुख्य रूपमा यो कुरा सोच्नु अर्को कुरा मलाई उहाँले अहिले भनिरहेको त मैले धेरै ठाउँमा बोली पनि रहन्छु एउटा कुरा रिपिट पनि हुन्छ कहिले कहिले देशमा चाहिँ कस्तो भएको छ भन्दा तपाईँ एउटा दलको पछाडि लाग्नु भएन भने जाहिर खाने गाह्रो सामान्य रूपमा जीवनयापन गर्नै गाह्रो के अरे चोर पस्छ भने उखान त मैले पहिलोचोटि सुने गाउँतिर होइन जहाँ चाहिँ सामान्य रूपमा क्या अहिले त सबैको सङ्घ सङ्गठन बनिसक्यो एउटा राजनीतिमा नलाए पनि एउटा दलको टिकट चाहिँ लिएर बस्नुपर्छ भन्ने खाले अवधारणा छ र हरेक टोल टोलमा बन्ने यतातिर टोल हुन्छ कि हुँदैन पोखरातिर टोल विकास संस्थाहरू हुन्छ हो तपाईँहरूतिर पनि होला युवा क्लबको कार्य समिति बन्यो भने आमा समूहको कार्य समिति बन्यो भने पनि केन्द्रको सरकार जुन छ त्यसको छाया सरकार त्यहाँ बन्छ विद्यालय व्यवस्थापन समिति गठन गर्नुहुने सामुदायिक स्कुलमा भने जुनको सरकार छ अध्यक्ष त्यसैको हुन्छ छाया सरकार हुन्छ टोले सरकारहरू सक्छ भनेको कस्तो अवस्थामा सिर्जना भएको छ अहिले भन्नुहुन्छ भने स्वीकार गर्नुहोस् यो कुरा देशमा नागरिक सर्वोच्चता छैन दलीय सर्वोच्चता छ दलले जे गर्यो त्यही सर्वसम्मत होइन बडाले जे गर्यो काम हो त हुन्छ सर्वसम्मत थियो अहिले दलले जे गर्यो काम हो त हुन्छ सर्वसम्मत देखियो त देखिराखेका छैन हिजो एकअर्कासँग लडेका मान्छेहरू आज गठबन्धन गरिरहेको छ कतिको स्वस्थकर हो कतिको अस्वस्थकर हो होइन देखिया छ त आफ्नो सत्ता शक्ति जोगाउनको लागि जे पनि गर्न तयार हुने हो क्या यिनीहरू त देखियो नि त त्यो कुरा त्यसका विरुद्ध हामी बोल्नु पर्दैन तपाईँ के स्वतन्त्र हुनुहुन्छ तपाईँले कुनै पार्टीमा नलाइकन तपाईँको पेसा व्यवसाय क्षमता अनुसारको काम गर्न पाउनुहुन्छ तपाईँको वृद्धि विकास हुनसक्छ सक्दैन एउटा स्वतन्त्रता हनन भएको देशमा के गतिलो हुन्छ हुँदैन नि त्यो कुरा चाहिँ मलाई भन्न खोजेको अर्को कुरा र अर्को कुरा चाहिँ के लाग्छ भन्दा विकास दुई थरी हुन्छ काठमाडौँको विकास र पोखराको विकास वा दिल्लीभरिको विकासका अलग धारणा हुन्छ काठमाडौँमा बालनजीले भने जस्तो के हो महसुस गरिने विकास हुनुपर्छ देखिने ठुलीभेरीलाई देखिने विकास चाहिएको छ त्यहाँ रोड चाहिएछ त्यहाँ अस्पताल चाहिएछ त्यहाँ स्कुल कलेजहरू चाहियो होला अथवा के पूर्वाधार चाहिने उहाँले लेख्नु भएको छ आज सार्वजनिक हुन्छ काठमाडौँमा ती पूर्वाधारहरू छन् कम्तीमा छन् अझै बनाउनु पनि पर्ने होला मेरो त विज्ञताको क्षेत्र होइन तर भएका पूर्वाधारबाट तपाईँले के पाउनु भयो त नि महसुस हुन्छ क्या टावर त बन्यो त टावरबाट देखिने दृश्य कस्तो छ बाटो त बन्यो त बाटोमा तपाईँलाई भेहिकल चलाउँदा तपाईँलाई कस्तो महसुस हुन्छ त सहर त बन्यो फुटपाथ त बन्यो तर फुटपाथमा हिँड्दा नाकमा कतिको धुवा धुवा आउँछ महसुस गर्ने चिज कतिलाई महसुस गर्ने विकास चाहिन्छ कतिलाई देखिने विकास चाहिन्छ
त्यो दुईटैको तादम्यता भएको चीज चाहिने पनि फेरि कति लाग्छ तर विकास एउटै चीज होइन तपाईले जे देख्नुहुन्छ रोड बन्नु विकास होइन म भटाइरहेको छु के जहिले पनि रोड बन्नु विकास अस्पताल बन्नु विकास होइन के साथी अस्पताल बनेपछि त्यहाँको नागरिकको लाइफ एक्सपेक्टेन्सी उनीहरुको औसत आयु बढ्नु पर्यो पल्लो त विकास हो स्कूल खोलेर विकास हुँदैन कलेज खोलेर विकास हुँदैन त्यो कलेज त्रिभुवन विश्वविद्यालय पढेको ठिटो वा ठिटी अथवा विद्यार्थी पास हुने बित्तिकै जुनसुकै कुर्सीमा लगेर राख्दै पनि काम गर्न सक्ने हुनु पर्छ कतिले शिक्षा पाउनु पर्यो त्यसले पल्लो त विकास हो बुझ्नु भयो विकास भनेको चीज चाहिँ केमा रूपान्तरित हुनु पर्छ अन्तिममा गएर महसुस हुने विकासको रूपान्तरण अन्यथा त विनाश हो अन्यथा त टावर बने पनि विनाश हो अस्पताल बने पनि विनाश हो अस्पताल अलिकति भए जमिन खाइदियो बिचरा जान्थ्यो नि पानी त्यहाँबाट पुनर्भरण हुन्थ्यो जमिनको उहाँले भनेर किन बनाउने त भनेको विकास भनेको देखिने चिजले होइन जब त अन्तिममा महसुस गरिने विकासमा ट्रान्सलेट हुँदैन रूपान्तरित हुँदैन तपाईँले कतै न कतै तपाईँको जीवनलाई सहज बनाउन त उपस्थित हुँदैन भने त्यो विकास हो त्यस्तो खाले विकासको भाष्य त्यस्तो खाले अवधारणा त्यस्तो खाले डिस्कोर्स चाहिँ हामीले गरिरहेका छौँ भनेको हामी अलग प्रकारले विकासको अवधारणाहरूमाथि डिस्कसन गरिरहेका छौँ अलग प्रकारले यस्तो हुनु पर्थ्यो है भनिरहेछौँ त्यो कारणले स्वतन्त्र उम्मेदवारी हामीले दिइरहेका छौँ त्यसै प्रकारबाट यदि त्यो प्रदेशको हुन्थ्यो भने वा सङ्घीय चुनाव हुन्थ्यो भने त्यहाँ विचारको दलको के हुन्छ प्रभुत्व हुन्थ्यो दलले जित्नुपर्छ त्यस्तो ठाउँमा हामी पनि त्यही भन्छौँ कि त हामी दल बनाएर जानुपर्छ त्यो बेला स्वतन्त्र व्यक्ति त्यहाँ गयो भने केही गर्न सक्दैन किन भन्दा दलीय त्यहाँ कुनै एउटा संसदले अगतिलो काम गर्यो भने पार्टीले फिर्ता बनाउन सक्छ कारवाही गर्न सक्छ त्यो ठाउँमा अर्को संसद बनाउन सक्छ त्यो संसदीय चुनाव चाहिँ के हुन्छ दलीय हामी दलीय प्रतिस्पर्धामा विश्वास गर्छौँ दल भनेर विचार हो विचारले चाहिँ त्यसलाई लिड गर्नुपर्छ भन्छौँ हामी म पनि म त भन्छु साथीहरूको आफ्नो राय हो तर स्थानीय तहको जुन निर्वाचन छ पालिकाको हो त्यो चाहिँ के हो दलले जित्यो भने पनि त्यो स्वतन्त्र हो त्यसलाई दलले कारवाही गर्न सक्दैन विद्या सुन्दरलाई कारवाही गर्न पनि सक्दैन त्यहाँको मानवाधीशलाई कारवाही गर्न पनि सक्दैन कसैले सक्दैन उहाँ अर्को पार्टी बिरगन्जमा जानुभयो त एउटा मेयर साहब अर्को पार्टीमा छिर्नुभयो तर उहाँ अझै पनि मेयर साहब हाम्रो पार्टीको नाममा टिकट जितेर हाम्रो मतदाताले जितेको हुनाले तपाईँ अर्को पार्टीमा प्रवेश गरेर तपाईँले कारवाही गरियो भन्छ कारवाही त गर्न सक्ला सदस्य सार्न सदस्य निक्लेर तर मेरो अर्थात् तपाईँले हालेको भोट पार्टीलाई हालेको होइन व्यक्तिलाई हालेको पार्टीको नामबाट व्यक्तिलाई हालेको भन्ने बुझ्नुहोस् र त्यो व्यक्तिहरू भनेर हेर्नुहोस् रुख पनि नहेर्नुहोस् सूर्य पनि नहेर्नुहोस् हँसी हातबाट वा के चिन्ह तपाईँले सम्झिनु त्यो नहेर्नुहोस् ती व्यक्ति मात्रै देख्नुहोस् तपाईँ यस्तो एकावटा हुनुहोस् कि त्यहाँ बालेन गयो भने ठिक छ कि अरू कख गयो भने ठिक छ होइन त्यो हेर्नुहोस् त्यहाँ प्रेमजी जानुभयो भने ठिक छ कि कख एबिसिडी गयो भने ठिक छ व्यक्ति हेर्नुहोस् उसको भिजन हेर्नुहोस् उसको दृष्टिकोण हेर्नुहोस् उसको अवधारणा पत्र घोषणा पत्र कार्ययोजना पत्र के भन्नुभएको लेखेको पढ्नुहोस् र उसको अठोट इमान्दारी हेर्नुहोस् त्यो हेर्नुभयो भने तपाईँ तपाईँको सहरले एउटा एउटा गति समाज छ त्यहाँ तपाईँले खोजेको चिज बल्ल पाउनुहुन्छ क्या बुझ्नुभयो भने यति कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु र म्यासेज दिन चाहन्छु जस्तै त्यहाँका मान्छेहरू वडा कार्यालय अथवा नगरपालिका वर्षको एकचोटि मात्रै जानुपर्छ भनेको 365 दिनमा एकचोटि जान्छ भने बाँकी 364 दिनको बारेमा त सोच्नु पऱ्यो नि त उहाँहरूले के भन्नुभयो भन्दाखेरि लकडाउनको बेलामा 30 टन आलु हामीले थाल्यौँ होइन जब कि काठमाडौँमा चाहिँ हामीले त्यो लकडाउनको बेलामा इम्पोर्ट गरिएको फ्रेन्च फ्राइजको आलुहरू खानु परेको थियो भन्ने कुरा त्यहाँनिर केही न केही त मिसिङ छ नि त अनि ठुलो महानगरपालिका अथवा नगरपालिकाहरूले चाहिँ यो चिजमा समन्वय गर्न सक्छ जस्तै काठमाडौँमा मात्रै 80 लाख जनसङ्ख्या बस्छन् भने त्यो आधी नेपाल हो नि त त्यहाँ 80 लाख जनसङ्ख्याले के गर्न सक्छ भन्दाखेरि हाम्रो यहाँ फोहोर जुन उत्पादन हुन्छ 600 मेट्रिक टन त्यहाँमध्ये 70% चाहिँ तपाईँको अर्ग्यानिक फोहोर हो जसलाई चाहिँ मलमा भर्खरै कन्भर्ट गरेर ठुल्ठुला अरू नजिकका नगरपालिका अथवा गाउँपालिकाहरूमा बाँडेर उहाँको एग्रिकल्चरलाई चाहिँ प्रमोट गर्न सकिन्छ जस्तै काठमाडौँ भन्ने ठाउँले कल्चर प्रमोट गर्ने हो उहाँहरूको ठाउँले एग्रिकल्चर प्रमोट गर्ने हो नि त जस्तै अरू नगरपालिका गाउँपालिकाहरूलाई चाहिँ एग्रिकल्चरमा सहायता गरेर उहाँहरूकोमा कोल्ड स्टोर बनाइदिएर हुन्छ कि नगरपालिका या महानगरपालिकाले किनिदिएर हुन्छ कि के गरेर हुन्छ त्यो तरकारीलाई अथवा त्यो खेतीपातीलाई त्यो धानलाई होस् के होस् त्यो चिज त्यो प्रोडक्टलाई चाहिँ महानगरमा ल्याएर हामीले बेच्न सक्यौँ भने एक त यहाँ बस्ने मान्छेलाई पनि सुविधा भयो अर्ग्यानिक खान पाउनुभयो र उहाँ बस्नुभएको मान्छेहरूले चाहिँ रोजगारी पाउनुभयो किनभने खेत बाँचै राखेर हामी जुन विदेशी नै क्रम छ त्यसलाई पनि त रोक्नुपर्ने छ नि त हामी अहिले नै अहिले भर्खरै एक्सपोर्ट गर्ने क्षमतामा छैनौँ तर इम्पोर्टलाई त रोक्न सक्छौँ नि अस्ति हामी बिरता मोडमा गयौँ त्यहाँनिर एयरपोर्टदेखि त्यो अफिससम्म जाँदाखेरि लेफ्ट र राइट दुइटै खेत बाँझो थियो अनि एकजना कृषकलाई हामी भेट्यौँ उहाँले चाहिँ 1 बिघामा खरबुजाको खेती लगाउनु भएको थियो त्यो 2 लाख रुपियाँ खर्च गरेर 1 बिघामा लगाएको खरबुजाले 2 महिनामै चाहिँ 6 लाखको उत्पादन दिँदो रहेछ त्यो भनेको वर्षमा 5 चोटि गर्न सकियो 60 लाख
बराबर को भाई तो बने को गर्न नसकिने चीज त अहिले रहेछ जुनसुकै विदेशमा अस्ट्रेलिया जाम युरोप जाम अमेरिका जाम उहाँले कमाउनु भएको आय आर्जन त्यतिको कमाउन सकिदैन उहाँले 46,000 बाट सुरु गर्नु भएको छ अहिले उहाँको आफ्नै एउटा घर छ इकोस्पोर्ट गाडी चढ्नु भएको छ डिजल गाडी हैन त्यो उहाँको देख्दाखेरि खेतीपाती गरेर पनि सकिदो रहेछ त्यो मेरो कपाल काट्ने हेयरकट गर्ने मान्छे चाहिँ तपाईको भारतीय नागरिक हैन उहाँलाई मैले तपाईले कति पढ्नु भएको छ भनेर सोध्दाखेरि उहाँले ब्याचलर इन एजुकेशन र मास्टर्स इन साइकोलोजी भन्नुभयो के अनि भारतमा चाहिँ 30-35 रुपैयाँ रहेछ कपाल काटेको त्यही भएर नेपाल आए यहाँ चाहिँ 150-200 दिन्छ भनेको हामीले हाम्रो स्किललाई बुझिरहेको छैनौँ कि हामीले डिग्री पायौँ जागिर पाएनौँ भने पनि कुनै न कुनै एउटा अर्को स्किललाई डेभलप गर्न सकिन्छ चाहे त्यो एग्रिकल्चर होस् अथवा त्यहाँका व्यक्तिहरूलाई जस्तै काठमाडौँमा अहिले सबभन्दा समस्या भनेको मिस्त्रीहरू पाइँदैन जस्तै लिफ्टको मेकानिक पाइँदैन अलिक दुई चारजना जो छन् तिनीहरू गाडी चढेर हिँड्छन् कि भनेको यो कता कता चाहिँ हाम्रो ल्याकिङ छ कता कता चाहिँ स्याचुरेट भइसक्यो र कता कता पुगेको छैन त्यो नपुगेको ठाउँहरूलाई चाहिँ सबैतिरबाट खोजेर जस्तै ती चिजका लागि त उहाँहरूले पनि स्किल डेभलपमेन्ट गर्न सक्यो नि त आफ्नै गाउँपालिकामा त्यहाँ स्किल डेभलपमेन्ट गराएर ती मान्छेहरूलाई जस्तै विदेशै पठाइयो भने पनि एउटा स्किल्ड मान्छे पठाउनु र अनस्किल्ड मान्छे पठाउनु फरक छ नि त हामीले भारतलाई 4.1 बिलियन रेमिटेन्स दिन्छौँ भारतले हामीलाई चाहिँ 1.2 को रेन्जमा मात्रै दिन्छ भनेको त्यत्रो ठुलो राष्ट्रलाई हामीले नै बढी दिएका छौँ उनीहरूले कम दिएका छन् भन्ने कुरा यो चिजहरूलाई विचार गर्न सकिन्छ र अरू नगरपालिकाहरूसँग हामीले उहाँहरूको के छ विशेषता पशुपालन होला एग्रिकल्चर होला होइन अथवा जडीबुटी भनेको जडीबुटी होला त्यसलाई व्यवस्थापन गर्नलाई हामीले के सहकार्य गर्न सकिन्छ त्यसले गर्दाखेरि उहाँहरूलाई पनि फाइदा होस् र हामीलाई पनि फाइदा हुन्छ त्यसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कलेक्सनको कुरा त बालेन्जीले पनि सक्नुभयो तर टाढाको सेन्टा छिटो हुने धेरै टाढाको व्यवस्थापन गर्ने ठाउँ यसमा चाहिँ गर्न सकिने भनेको जस्तो उहाँलाई दिने मैले सानो सल्लाह भनेको म एउटा अस्ति एउटा होमस्टेमा गएको थिएँ साह्रै चुनावी हामीले बर्बाद भयो भनेर गाउँतिर जान्छु भनेको अनि त्यो नयाँ होमस्टे गरेर मेरै मित्र खोल्नु भएको थियो गएर हेरेको उहाँले चाहिँ अगाडिको यो अगाडि बिटा रुख थियो यो काट्यो भने उतापट्टिको शान्ति स्तूपमा पनि देखिन्छ अहिले त म काट्दैछु भन्नुभयो काट्नुहोस् भन्नु अर्को उहाँले अगाडिको चाहिँ त्यो सजाएन चाहिँ त्यो के भन्छ यो देखिएको रुखको नाम के अरे कपुर लगायतका अरू धेरै रुखहरू त्यो पोटल पम्पहरू पाम ट्रीहरू अरू अरू जो आयातित फुलहरू सार्नु भएको छ मैले यो नसार्नुहोस् रहेको अनि बोट बिरुवाहरू सार्नुहोस् किनभने हामी जस्तो सानसानो चिजलाई ख्याल गर्दैनौँ र त्यसको ठुलो दीर्घकालीन असर हुन्छ जस्तो सिमलको रुख काटियो भने वृद्ध बस्ने हाम्रोमा गिदरी भन्ने हुन्छ कतिलाई थाहा छ गाउँतिर आउनु भएको भन्ने थाहा हुन्छ गिदरीको रुखमा एक प्रकारको चराले चोर बनाउँछ त्यो गुदरीको रुख अहिले पोखराको भ्यालीभरि छैन त्यो कारणले त्यो चरो भेटेर छोड्नु होइन बुझ्नुभयो अर्थात् रुखहरूसँग चराहरूको सम्बन्ध हुन्छ कि यो तपाईँले हेर्नु होला कपुरको रुखमा कुनै पनि चराले गुड बनाउँदैन रुख त छ तर चराले गुडै बनाउँदैन के अर्थ भयो त्यो रुखको एउटा बास पनि बस्न नपाउने अहिले मैले मेरो कार्ययोजना पत्रमा के छ भन्दा चरा बस्ने ग्यारेन्टी नभएको घरको नक्सा पास हुँदैन लेखिदिएको छु क्या जेसुकै अस्ति बर्ड हाउस बनाउनु पऱ्यो पाली यस्तै झुन्ड्याउँछ कहीँ बस्न पाउँदैन बिचरा परेवा आयो भने पनि नबस् भने अन्त काँडा हाल्न थालिसक्यो कति निर्दयी भएको हामी भन्दा क्या चरालाई पनि बस्ने ठाउँ दिन नसक्ने घर कम्तीमा त्यहाँ के भन्छ हामीले डाङ्ग्रे भन्छ तपाईँहरू के भन्नुहुन्छ मैना भन्नुहुन्छ हो सारो भन्नुहुन्छ हो अथवा भँगेरा हाल्नुहोस् सामान्य भँगेराले बस्ने सानो पाल पनि नबाउने घर तपाईँको सम्पन्न त के को लागि हो भने क्या सासानो चिजमा ख्याल गर्नुहोस् तपाईँको डोल्पातिर म तपाईँ गएको छु म तपाईँको गाउँ पुरै डुलेको छु त्यहाँबाट माथि सेपुक सुन्नु हुँदै उता निस्केको छु के भन्छ लोमानबेग पनि निस्केको छु अब त्यो म हिँडेको सेरोफेरो हो लामो त होइन तर लगभग 3 हप्ता जति तपाईँको जिल्लामा मैले बिताएको छु टोटलमा जोड्ने हो तर त्यहाँ जाँदा पनि माथि पुग्यो उदाहरणले सेपुक सुन्नु पुग्यो बाटोमा 2-3 ठाउँमा बास बस्ने ठाउँहरू छन् बास बस्नेको नि होटलमा गयो भने त्यहाँको सबै सजावट यताउति सबै हेरेर कहिले क्या अब त मोडर्नाइजेसन सुरु भयो क्या आधुनिकरण सुरु भयो त्यहाँको शिरो प्रसन्नहरू होस् कोठाहरू त्यस्तो नगरिदिनुहोस् मजा आउँदैन हो हामीलाई त्यहाँ जाँदा त्यहीँको स्वाद आउँछ होइन त्यहाँको हिँड्ने बाटोहरू ट्रेकिङ रुटहरू छैन त्यो रुटहरू कतिमा एकदमै खतरनाक छ म जाने बेलामा त पहिरो गएको थियो खोलामै हेलिएर गएको थियो हाम्रो भुपिन भन्ने चितवनको कविले फोटो पनि खिच्नु भएको छ मलाई धन्नले बगाएर नत्र मलाई बक्सुन्डो खोलाले बक्सुम्दो हो क्या सुन्दा होइन बक्सुम्दो भन्दो रहेछ त्यहाँको भाषा होइन अनि मैले आएपछि ब्याक होम मैले एउटा आर्टिकल लेखाएको थिएँ कान्तिपुरको बोनको तलको यादमा भनेर त्यो बोनको तपाईँको जुन आफू आफूसँग जोडियो त्यहाँ जाँदा मलाई मजा आओस् होइन टिबर त अहिले लगभग अर्कै भइसक्यो हामी कतै तपाईँ कुनै न कुनै एउटा कल्चरसँग जोडिएको एउटा बफर जोनमा चाहिँ हामी छौँ भन्ने जस्तो होस् क्या त्यो बोनपोको एउटा सौन्दर्य जुन छ नि कलात्मक सांस्कृतिक सौन्दर्य जोगाइराख्नुहोस् घरहरू बनाउँदै ख्याल गर्नुहोस् त्यही हामीले भन्नु अब पोखरा जस्तो ठाउँले डोल्पालाई के दिने अब दिन मिल्ने नै होइन नि हामी त आफ्नै पालिकामा केन्द्रले दिने हो केन्द्र सरकारले दिने हो तर गर्न सकिने धेरै चिज गर्नु कस्तो के हुनसक्छ
शिक्षामा हामीले समानता ल्याउन सक्छौ एउटै शिक्षा दोलखामा पढ्ने र पोखरामा पढ्ने एउटै कम्पनीमा स्कुल तहको कोर्सहरु डिजाइन गर्ने यसो राखौ उसो राखौ भन्न सक्छौ हाम्रा कोर्समा हामीले बनाउने कोर्सहरुमा दोलपाको परिचय राख्न सक्छौ हामीले विद्यार्थी त्यहाँ गएर सिकेर आउनुपर्ने प्रकारको पनि एउटा प्रोजेक्ट वर्क त्यहाँ इन्क्लुड गर्न सक्छौ हो तपाईको त्यहाँ टेलिमेडिसिन त्यहाँ समस्या पर्यो भने पोखराको हाम्रो पोखराको कुनै अस्पतालसँग गरेर गर्न सक्छौ दोलपाको कुनै नागरिक पोखरा आउनु भएको छ सासानो काम गर्न दोलपे नजानुस् हाम्रै पाली मेरो वडामा आउनुस् दोलपाको काम यहीबाट क्लिक गरेर हुन्छ तपाईसँग त्यसरी गर्न सक्छौ आफ्नो कामको लागि के सानो कामको लागि सहरै होइ पुग्नु पर्ने छ नि त अहिले त सामान्य सम्बन्ध के भन्छ अरे नाता प्रमाणित गर्न होस् या जन्म दर्ता गराउनु सासानो चीजको लागि त अहिले प्रथम अनलाइन पनि छ ती सासानो चीजको लागि प्रशासकीय रूपमा पनि हामी साझेदारी गर्न सक्छौ हैन सांस्कृतिक एक्सचेन्जको कुराहरू गर्न सक्छौ यस्ता धेरै छन् कामहरू गर्ने त अनेकहरू हुन सक्छ त्योभन्दा पहिला चाहिँ मलाई लाग्ने साधा बिन्दु चाहिँ मलाई के लाग्छ भन्दा देशैभरिको शिक्षा मैले फोकस शिक्षा भएको के पनि गरेको छु यो देश बिग्रेकै शिक्षाको चाहिँ विभेद हो विभेद हो अनेक थरी स्कुल छन् पाँच थरी स्कुल छन् क्याटेगोराइज गरेर नै पाँच प्रकारका छन् पाँच प्रकारले एकै प्रकारको बनाऊ डोल्पामा स्कुल पढ्नु तिन कक्षा डोल्पामा पढ्नु पोखरामा पढ्नु र काठमाडौँ पढ्नु एउटै खासै फरक छैन भन्ने बनाउन सकियो मात्रै भने पनि कतै न कतै एउटा गति निर्माण हुन्छ कि जस्तो लाग्छ अरू प्रश्नहरू लिउँ छोटो छोटो लिउँ हामीसँग यहाँ अब महानगरपालिका पनि हो के अरे नगरपालिका पनि गाउँपालिकामा इन्जिनियर दिपेन्द्र पन्त पेसाले म चाहिँ कम्प्युटर इन्जिनियर हो सर्वप्रथम त चारैजनालाई चाहिँ मेरो शुभकामना छ होइन मेयरमा उम्मेदवारी दिनुभएको छ यो आँटिलो काम हो शुभकामना छ विजयी भव होइन अब मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि म यहाँ आउँदै गर्दाखेरि चाहिँ यो पर्या प्रतिष्ठानको देब्रेपट्टिको चोकमा चाहिँ फरको डङ्गुर त्यहाँ फ्यालिएको छ होइन सो तपाईँहरूको चाहिँ त्यो फोहोरको डङ्गुर चाहिँ अहिले नै व्यवस्थापन गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले सबैले आफ्नो फेसबुक पोस्टमा चाहिँ त्यहाँ फोहोरको डङ्गुर छ भनेर पोस्ट गरिदिनुहोस् महानगरपालिकालाई चाहिँ ट्याग गरिदिनु अनुरोध गरेँ मैले अहिले अहिले काठमाडौँको फोहोर चाहिँ के भयो भन्दाखेरि उहाँहरूले चाहिँ जुन अहिले सिस्टममा फोहोर व्यवस्थापन के भन्ने उहाँको डम्पिङ साइट मात्रै हो त्यो डम्पिङ साइटमा उहाँहरूले उहाँसँग त्यहाँका स्थानीयहरूसँग गर्नुभएको बाचा चाहिँ पुरा गर्नु भएन उहाँहरूले त्यो बाटो पिच गरिदिनु भन्नुभएको थियो त्यो बाटो धेरै लामो बाटो पनि होइन त्यो चार पाँच किलोमिटरको बाटो चाहिँ एकदम सजिलै पिच गर्न सकिने थियो जुन उहाँहरूले कुरा गर्न सक्नु भएन त्यसको मोनिटरिङ नपुग्यो र योभन्दा अगाडि चाहिँ तपाईँको नेपाल वेस्ट भन्ने विदेशी कम्पनीसँग सहकार्य गरेर उहाँहरूले बन्सरी डाँडामा इन्सिनेरेटर सेलहरू राखेर जुन गर्ने भन्नुभएको थियो त्यसको चाहिँ मोनिटरिङ नभएको हो यो चिजको लागि काठमाडौँ महानगरपालिका मात्रै नभएर चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्री पनि जानुभएको थियो तर उहाँहरूकोमा चाहिँ के हुन्छ भन्दाखेरि एकपटक पुग्ने र त्यसको फलोअप नगर्ने चिज छ जस्तै सानो कुरा हो त्यो चार पाँच किलोमिटर बाटो पिच गरेर महानगरले नै पहल गरेर अब सडक विभागलाई भनेर चाहिँ गर्न सकिने कुरा थियो त्यो चिजमा चाहिँ हेलचेक्राइ भएको हो त्यही भएर हामी भनिरहेको कि यो विकसित सहरहरू भनिन्छ नि जुन राजधानी भयो पोखरा भयो यो ठाउँहरूमा विकासभन्दा पनि व्यवस्थापन चाहिएको कुरा त्यही हो त्यसलाई चाहिँ मोनिटरिङ मजाले पुग्यो त्यसलाई चाहिँ विभिन्न स्टेपमा चाहिँ त्यसलाई मोनिटरिङ गर्न सकियो त्यसलाई अलिकति दबाब दिन सकियो भने गर्न सकिन्छ त्यो खासै ठुलो कुरा चाहिँ होइन अब अहिले नै हाम्रो केसमा के भन्दाखेरि अहिले चाहिँ हाम्रो त्यो सेलहरू बनिसकेका छैन जुन 2021 सालमा चाहिँ बनिसक्नु पर्ने थियो जुन ढिलाइ भएको छ त्यसको चाहिँ मोनिटरिङ नपुग्यो त्यसलाई चाहिँ गर्न सकिन्छ सजिलै यस्तोमा अर्को प्रश्न लिनु मैले त्यो अनुरोध चाहिँ फेरि पनि गर्न चाहेँ बलिन्सरलाई चाहिँ त्यहाँतिर फोहोरको डङ्गुर चाहिँ छ हजुरले यसो फोटो खिचेर चाहिँ पोस्ट गरिदिन्छ किनकि तपाईँ चाहिँ एउटा सेलिब्रिटी भएको हिसाबले मैले त्यो अनुरोध राख्छु नमस्कार म लालबहादुर बस्नेत सोलु खुम्बुबाट हो म यो योभन्दा पहिलेको स्थानीय चुनावदेखि म गाउँपालिकामा जोडिरहेको लगभग मैले एक वर्षभन्दा बढी त्यो गाउँपालिकामा मेरो त्यो जन्म गाउँपालिका भएको पनि केही कामहरू गरिराखेको छु सम्भवतः मैले अलिकति चाहे स्विकारिराखेको छैन र हाम्रो गाउँपालिकामा चाहिँ के छ भने अहिले यो सहरको जङ्क फुडहरूको चाहिँ स्टोर भइरहेछ यहाँ मिति सकियो भने हतार हतार व्यापारीले उता पुऱ्याउँछ गाउँमा अब हामी मैले लगभग चार महिना लगाएर 10 किलोमिटर बाटो चाहिँ गाउँपालिकाले बजेट दिनुभयो मागेको भरमा 10 किलोमिटर गाउँमा खन्नु पऱ्यो त्यहाँ प्राविधिकहरू पनि हुनु नथ्यो गाउँमा प्राविधिकमा ठुलो भेरी गाउँपालिकाको मान्छेलाई पनि त्यो समस्या थाहा छ सामान्य प्राविधिकबाट नि खन्यो तर फेरि मुआब्जा दिएको हुँदैन हामीहरूले बिचरा कसैको त गाँस बाँसै उठ्छ त्यहाँ पनि कम्प्रोमाइज गर्नु पर्यो त्यसरी गर्दा पनि जिल्लाको प्राविधिकको भाषा अनुसार यो बाटो चाहिँ जिल्लाको स्ट्यान्डर्डमा प्रथम भयो भन्नुहुन्थ्यो उहाँहरूले र त्यो बाटो खनिसकेपछि गाउँमा केही जीवन चाहिँ चेन्ज आयो कोसेलीको रूपमा भयो भने हाम्रो गाउँमा फलेका आलुहरू यहाँ आए साग सोलीको साग भने अहिलेसम्म हाम्रोमा युरिया
विकास यो विषादीहरू पुगेको छैन र रोकेको पनि छौँ. यहाँ धेरै प्रयोग पनि भयो तर धेरैभन्दा धेरै चाहिँ अहिले गाउँमा मकै खानु हुँदैन, भुटेको मकै खानु हुँदैन, इज्जत जान्छ, आलु खानु हुँदैन, इज्जत जान्छ. त्यो खालको यहाँ एउटा जङ्क फुड जुन काठमाडौँमा आउनुहुन्छ उहाँहरूले चाहिँ के लानुहुन्छ भने चाउचाउ खानुपर्छ, बिस्कुट खानुपर्छ. बिस्कुटमा कुनैमा मिति हुँदैन, सबभन्दा खराब तेल छ. अनि मैले यो हामीहरूलाई सबैभन्दा गाउँको बजेट बाहिर जाने भएर तोरी पकेट क्षेत्र गएर चलाउँ भने त्यसमा चाहिँ के हुँदो रहेछ भने यो फलानु पार्टीको मान्छेले ल्याएको योजना हो, यसलाई चाहिँ फेल गराउनुपर्छ भनेर पनि लाग्नुभयो. अनि त्यसपछि कर्मचारीहरूमा नि कमिसनको धेरै आश हुँदो रहेछ. म त जनप्रतिनिधि भइनँ, मैले त त्यहाँ केही हस्तक्षेप गर्न नि मिलेन, सामान्य सोसियल वर्कर भएँ र मैले त्यसलाई धेरै उ पनि गरिनँ. र तपाईँहरूको जुन यो अभियान छ बालन शाहको मैले अस्तिदेखि नै हेरिरहेको छु. म एउटा पार्टीको भए नि म काठमाडौँमा उहाँको हुन त मैले भोटर लिस्टमा यहाँ नाउँ ल्याएको छैन भनेर लागिरहेको. अब हामी म 51 सालमा सोलु छोडेर आउँदाखेरि 4 दिन हिँडेर यहाँ आइपुगेको मान्छे हो म. अहिले एक दिनमा पुग्ने त हुँदो रहेछ भौतिक पूर्वाधार. र यो प्रकृतिसँग हाम्रो जीवन पनि चेन्ज गर्नुपर्ने रहेछ र गाउँमा चाहिँ गाउँ सहर जहाँ पनि हाम्रो सोच्ने तरिका पनि चेन्ज गर्न आवश्यक छ. विशेष हाम्रो गाउँमा चाहिँ तपाईँको त मैले किन यो सहरसँग जोड्न खोजेको भने सहर र गाउँ हामी परिपूरक भएर गयौँ भने देश एक ढङ्गको विकास हुन्छ भन्ने मलाई चाहिँ लागिरहेको छ. जस्तो हाम्रो गाउँमा फलेको अर्ग्यानिकहरू यहाँ उपभोग होस्, यहाँको केही चिजहरू हामीहरूले फेरि गाउँमा सुविधाहरू गर्छ, यहाँको गुड शिक्षा गुड स्वास्थ्यहरू हामी गाउँमा ट्रान्सफर गर्न सकौँ, एकअर्कामा यो रिलेसन राख्न सकियोस् भनेर पनि मैले तपाईँको कार्यक्रममा यहाँ म अहिले व्यस्तताको बा म खाना खाँदा खाँदै तपाईँको कार्यक्रम छ भनेर थाहा पाएर खाना छोडेर म आएको अहिले बुझ्दै बुझ्दै नै. अनि राजनीति भनेको चाहिँ इन्जिनियर पढेको जस्तो चाहिँ होइन भन्नुभएको छ उहाँले होइन. अनि के कागहरूको बिचमा बकुल्ला भएको कि हाम्रो बालेन सर चाहिँ होइन कि झुटो बोल्नु सक्नु हुँदैन र राजनीति गर्न गाह्रो हुन्छ भन्नुभएको हो होइन. त्यही प्रश्न त्यसमा हामी एकदम सक्षम मान्छे मामाथि हामीलाई यति आशा छ कि पके पनि उहाँले त्यस्तो कुरा बोल्नु भएको होला. नमस्कार नमस्कार सबैले, म पिताबाट मेरो प्रश्न एकदम छोटो छ मान्छेहरूले के छ भने हजुरले ट्रान्सपेरेन्सी अकाउन्टेबिलिटीको हजुरमा अप्रोच कस्तो हुन्छ र हजुरलाई भने जस्तै म्यानेजमेन्ट डेभलपमेन्ट भन्दा म्यानेजमेन्ट नेसेसरी छ अर्को म्यानेजमेन्ट नेसेसरी छ सो म्यानेजमेन्टलाई लिएर हजुरले कसरी आफ्नो जुन ट्रान्सपेरेन्सी अकाउन्टेबिलिटी छ त्यसलाई कसरी हामी प्रति देखाउनुहुन्छ अथवा हामी बुझ्न सक्छौँ हजुरको अप्रोच लाइक हुन्छ. ट्रान्सपेरेन्सीमा चाहिँ के छ भन्दाखेरि बेसिकबाट सुरु गर्दाखेरि चाहिँ हामीले अनलाइन पेमेन्ट हुनुपर्छ भन्छौँ किनभने तपाईँले आफ्नै सम्पत्ति कर अथवा आफैले आफ्नै घरबाल कर किन्न जान पनि 4 दिनको लाइन भनेपछि ल 1000 रुपियाँ तिरेर तिरौँ न भने पैसा तिर्नलाई पनि अर्को पैसा तिर्न पर्ने हुन्छ. यो सानो चाहिँ सानो रूपमा देखिएको भ्रष्टाचार चाहिँ ठुलो भ्रष्टाचार किन हो भन्दाखेरि त्यो एकदमै ठुलो अमाउन्ट हो. मान्छे प्राय काठमाडौँमा चाहिँ व्यवसायहरू चाहिँ अब उनीहरूसँग पैसा हुन्छ यो 4 दिन टाइम वेस्ट गर्नुभन्दा बरु यति पैसा तिरिदिन्छु भन्ने त्यो बाध्य भएर उहाँले तिरेको हुन्छ. यो चाहिँ बेसिक लेभलमा भयो. अनि अर्को माथिल्लो नीतिगत लेभलमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हाम्रो संसदको मिटिङहरूलाई जुन टिभीमा लाइभ गराइन्छ त्यसरी नै काठमाडौँ महानगरपालिका जस्तै नगरपालिका एउटा ठुलो जिम्मेवारी भएको ठाउँ राजधानी जस्तो ठाउँमा त्यहाँ कार्यपालिकाको बैठकमा चाहिँ हामीले ट्रान्सपेरेन्ट रूपमा गऱ्यौँ भने चाहिँ मान्छेहरूले पनि थाहा पाउन पाउँछ कि यहाँनिर के मिटिङ भयो अथवा मिटिङमा कसले एकदमै धेरै विरोध जनायो, कसले लजिकल कुरा गरेन अथवा को उपस्थित भइदिएन भन्ने चिजलाई चाहिँ लाइभ देखाउन सक्यौँ भने यो वार्ड वडाध्यक्ष भनेको त संसद जस्तो होइन. संसद जितिसकेपछि राजधानीमा बस्ने आफ्नो गाउँ छोडिदिनु हुन्छ तर वडाध्यक्षहरू त फर्केर घरै जानुहुन्छ, कार्यालय नै जानुहुन्छ र उहाँहरूले केही गल्ती गर्नुभयो अथवा त्यस्तो केही सहयोग गर्नु भएन पहिले स्वतन्त्र यसलाई चाहिँ कामै गर्न नदिउँ भन्ने सोच बनाउनु भयो भने त्यहाँ उहाँ आफ्नो लोकालिटीमा मान्छेहरू जिम्मेवार हुन्छन्, मान्छेहरूले उहाँहरूलाई भन्न सक्नुहुन्छ अब विरोध जनाउनु. 35 वर्ष व्यक्तिले राष्ट्रपति हाँकिराख्नु भएको छ तर जुन यो राजनैतिक अस्थिरताले थिचोमिचोमा पारेको यो देशमा यत्रो यो युवा जुन युवाले यसरी जोस जाँगर गरेर अब हामीले केही बनाउनुपर्छ केही गर्नुपर्छ भनेर यस्तो जोस निकाल्नु भएको छ होइन, त्यसमा हाम्रो सकारात्मक भाइब आइरहेको जस्तो लाग्छ कि एउटा इनर्जी. त्यही भएर नि मलाई त्यो गाडीले भन्दा पनि अगाडि इनर्जीले ल्याएको जस्तो लागिरहेको छ कि रुममा. र भन्दै गर्दा मैले के कुरा जोड्न खोजे हो भने काठमाडौँ सुविधाबाट समस्यामा धकेलिएको यो काठमाडौँ र पोखरा सुविधाबाट समस्यामा धकेलिएको छ. दुईजनालाई प्रश्न हुन्छ यो र डोल्पाबाट दाइलाई के प्रश्न गर्न चाहन्छु भने हामी समस्याबाट पैदा भएका छौँ, समस्याबाट जन्मेका छौँ कि अहिलेसम्म नै समस्या छ.
जहाँ कि त्यहाँ नुन नपुगेको ठाउँमा नुन पुर्याइदिनुस् मात्र भनेको छ हाम्रो अरु केही पनि होइन र हामी समस्याबाट पैदा भएका छौँ र त्यो पैदा हुने समस्यालाई कसरी सेवा सुविधामा परिणत गर्नुहुन्छ दाइलाई र दुईजनालाई मेरो प्रश्न के हो भने अब सुविधाबाट समस्यामा छौँ नुन छ र छ किनकि गोर्खाका आम विद्यार्थी काठमाडौँ पढ्न आउँछन् या पोखरामा पढ्न आउँछन् या त विकसित सहरमा पढ्न आउँछन् ती व्यक्तिलाई कसरी तपाईँको विद्युत बाल्दा होस् सामान्य पानी प्रयोग गर्दा होस् आन्तरिक हिसाबले ठुलो उनीहरू हस्तक्षेपमा छन् र त्यो कुरालाई कसरी निराकरण गर्नुहुन्छ दुईवटा प्रश्न तपाईँको एउटा भिजन एउटा प्रतिबद्धता छ र अर्को ओकाट छ यो कुरा लिएरै तपाईँ जन्मिनु भएको छ तपाईँको आन्तरिक हृदयमा छ र यसलाई कसरी प्रश्न उत्पन्न गर्नुहुन्छ तपाईँले यो भिजनलाई सुविधाबाट जन्मिएको समस्यालाई दुईजना र अहिले हामी जब डोल्पाले आम नागरिक समस्याबाट पैदा भएका छौँ त्यो समस्यालाई हामी सुविधामा परिणत गर्न चाहन्छौँ यसको उत्तर म तिनैजनाबाट प्राप्त गर्न चाहन्छु देखिने विकास र महसुस गरिने विकासको रूपमा तपाईँकोलाई भनेर हामीले कुरा भनिसकेका छौँ दोस्रो कुरो के हो भन्दा प्रकृति र संस्कृति होइन कसरी विकृतिमा कन्भर्ट हुन्छ तपाईँले भने समस्यामा कन्भर्ट हुन्छ त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा हामीले कुराकानी गरिसकेका छौँ पहिला नै कुरा यसको विषयमा मैले भन्नुपर्ने कुरा त लगभग त्यसैमा भनिसकेका थियौँ र सायद बालीजीले पनि त्यस्तो कुरा त गरिसकेको लाउनु भएको जस्तो दुईवटा कुरा त्यसमा जोड दिए अब एउटा कुरा चाहिँ युवा भन्दा पनि हामीले युवा कार्ड चाहिँ खेलेको छैनौँ हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि मेयर पदमा चाहिँ एउटा सक्षम व्यक्ति बस्नु पऱ्यो जस्तै ललितपुर महानगरपालिकामा वडा नम्बर 10 हेर्नुभयो भने उहाँ त्यहाँ चाहिँ नरसिंह बेन्जरका भन्ने हुनुहुन्छ उहाँ वडा अध्यक्ष उहाँको उमेर अहिले 83 हो उहाँ चाहिँ लगातार 50 चाहिँ स्वतन्त्र रूपमा जित्दै आउनुभएको छ उहाँले चाहिँ अहिले इन्टरनेट के अरे टेक्नोलोजी हाई लेभल नभए पनि उहाँले घर घरमा होम डेलिभरी गर्नुहुन्छ क्या जन्मकर्ता होम डेलिभरी गर्नुहुन्छ होइन बिहेकर्ता घरमै गएर कसैकोमा बच्चा जन्मियो भने उहाँ आफै आइपुग्नुहुन्छ त्यो फर्म लिएर अनि हिँडेरै जानुहुन्छ सबै ठाउँमा दैनिक रूपमा उहाँले 1000-1200 व्यक्ति भेट्नुहुन्छ होइन पैदलै जानुहुन्छ अनि उहाँले चाहिँ काम गरेर देखाउनु भएको छ त्यो ठाउँमा अर्को कुनै युवा चाहिँ हामी परिकल्पना गर्न सक्दैनौँ भन्नुको अर्थ चाहिँ सक्षम व्यक्ति हुनु पऱ्यो र उसले चाहिँ डेलिभरी गर्न सक्नु पऱ्यो नि त तपाईँको समस्याको सल्युसन तपाईँलाई डेलिभर गर्न सक्नु पऱ्यो नि त कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ समस्या लिएर वडा कार्यालय पुग्नुहुन्छ अनि फोन गर्दाखेरि वडा अध्यक्षज्यू चाहिँ तपाईँको घर पुगिसक्नुहुन्छ क्या त्यस्तो काम गरेर देखाउनु भएको छ त्यो चिज चाहिँ वडाहरूले चाहिँ डेलिभर गर्न सक्नु पऱ्यो सबै सल्युसन भन्ने चिज हो अनि हामीले चाहिँ यो गर्छौँ भन्दा पनि यसरी गर्छौँ भनेर एजुकेसन प्लानहरू दिइरहेको हो त्यसरी नै काम गर्न सकिन्छ जस्तो लाग्छ धन्यवाद